Look at question number 2 जुन चाहिँ compound interest बाट लिएको हुन्छ क्वेशन। यहाँ हेर्नुस् क्वेशन नम्बर 2 मा Aslal deposit rupees 1 lakh in a bank. The bank provides 8% per annum interest compounded semi-annually. Semi-annually मा interest provide गर्छ। अब क्वेशन नम्बर ए मा हेर्नुस् त write the formula to calculate annual compound interest. प्राय नम्बर 2A मा चाहिँ फर्मुला नै सोधिएको हुन्छ और they can ask how many times interest is calculated. यो दुईटामा एउटा क्वेशन सोधिएको हुन्छ। अब यहाँनेरि हामीले annual compound interest को फर्मुला लेख्नु पर्ने। So we can write here annual CI. Annual CI को फर्मुला के हुन्छ P 1 plus R divided by 100 power T minus 1. Annual हुँदाखेरि 100 र यहाँ T हुन्छ। सेमी एनुअल हुँदाखेरि यहाँ 200 यहाँ 2T हुन्छ। क्वार्टरली हुँदाखेरि यहाँ 400 यहाँ 40 हुन्छ। Now look at question number B. Question number B मा छ how much interest does Aslal receive in 2 years. अब उसले इन्ट्रेस्ट कति रिसिभ गर्छ यहाँ हेर्नुस् सेमी एनुअलमा इन्ट्रेस्ट पाउँछ उसले 8% को दरले प्रिन्सिपल कति छ 1 लाख रुपीस। यस सो हियर वी क्यान राइट डाउन हियर P is equal to rupees 1 lakh. Okay, rate of interest is equal to 8%. Time is equal to 2 years. We have to find out semi-annual. किन बैंकले semi-annual provide गरेको छ. So we can write here semi-annual CI. Semi-annual CI को फॉर्मूला के हुन्छ P 1 plus R divided by 200 power 2T minus 1. After this P को value के छ 1 lakh. So we can write here 1 lakh 1 plus R. R को value के छ 8. So we can write 8 divided by 200 power 2T. 2 into T means 2 minus 1. और इसलिए calculate करने 1 lakh 1 plus 8 divided by 200 power 2 into 2 4 minus 1. यो एकैपल्टमा क्याल्कुलेट गर्दा पनि हुन्छ 1 लाख into 8 divided by 200 गर्ने जति आउँछ +1 गर्ने त्यसको पावर 4 निकाल्ने र -1 गर्ने र यो क्याल्कुलेट गरेर कति आउँछ 0.16 0.1 once check 8 divided by 200 8 divided by 200 यो गरिसकेपछि +1 गर्ने +1 पावर 4 फाइन्ड आउट गर्ने पावर 4 अनि -1 गर्ने -1 कति आउँछ 0.17 लेख्दा पनि हुन्छ 169 आएको छ 17 into 1 lakh. We can write here 16985.856. Okay up to here. अब तपाईले डेसिमल पछिको पुरै नम्बर एक्ज्याक्ट नम्बर लिनु भने एक्ज्याक्ट बुकको आन्सर आउँछ। अब 0.17 लिनु भने एक्ज्याक्ट आन्सर आउँदैन है। मैले चाहिँ क्याल्कुलेट पुरै नम्बर लिएर क्याल्कुलेट गरेको छु। So if you will take all after decimal all number you will get exact answer. Now look at question number C. Question number C ma ke cha if a bank provides yearly compound interest for the same rate and the same period of time how much would be the profit or loss for him. Aba yearly provide garyo भने if the bank provides yearly compound interest provide गर्यो भने उसलाई चाहिँ प्रॉफिट हुन्छ कि लस हुन्छ डेफिनेटली लस हुन्छ किन सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टले 6 महिनामा इन्ट्रेस्ट दिन्छ र इयरली कम्पाउन्ड इन्ट्रेस्टमा एक वर्षमा एकपल्ट इन्ट्रेस्ट दिन्छ त्यही भएर सेमी कम्पाउन्ड इन्ट्रेस्टले इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा धेरै इन्ट्रेस्ट पाउन सक्छ त्यही भएर उसलाई के हुन्छ लस हुन्छ त्यही भएर अहिले हामी के गर्छौं इयरली कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड आउट गर्छौं एनुअल कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड आउट गर्छौं सो वी क्यान राइट हियर एनुअल सीआई को फर्मुला के हुन्छ P 1 plus R divided by 100 power T minus 1. P को value 1 lakh 1 plus 8 divided by 100 power time भनेको time is equal to 2 minus 1. यो calculate गर्ने 1 lakh into 8 divided by 100 plus 1 गर्ने square find out गर्ने -1 गर्ने and we get 0.1664 and when you multiply we get 16640
अब उसलाई सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हुँदाखेरि कति इन्ट्रेस्ट पाउँथ्यो 16,985 र अहिले कति पाउँछ 16,640 कम पायो किन सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टले बढी इन्ट्रेस्ट दिन्छ देन एनुअल। अब यो दुईटाको हामी के गर्ने डिफरेन्स फाइन्ड आउट गर्ने सो लस फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो लस इज इक्वल टु व्हाट वी हैव टु राइट डाउन सेमी एनुअल CI minus annual CI. Okay, semi-annual CI कति छ 16985.856 minus annual CI 16640. With दुईटा subtract गर्ने we get 345.856. Hope you understand this question number 2. Borrowed rupees 60,000 from Ramesh for 2 years at the rate of 10%. कति borrowed भएको छ प्रिन्सिपल borrowed providing loan भनेपछि के हो प्रिन्सिपल हो प्रिन्सिपल कति छ 60,000 छ फ्रम रमेशबाट चाहिँ 60,000 रुपीज विजयले borrowed गरेको छ for 2 years टाइम कति छ 2 years at the rate of 10%. रेट अफ इन्ट्रेस्ट कति छ 10%. आरको भ्यालु के छ 10%. सिम्पल इन्ट्रेस्टमा पैसा लेखेको छ है एट द सेम रेट he invested the same sum for the same time at the compound interest. किन compound interest ले बढी इन्ट्रेस्ट दिन्छ सिम्पल इन्ट्रेस्ट भन्दा compound interest ले बढी इन्ट्रेस्ट दिन्छ compounded annually. Okay, after that नम्बर ए मा हेर्नुस् त डिफाइन compound interest हामीलाई यहाँनिर डेफिनेसन लेख्नु पर्ने compound interest को डेफिनेसन लेख्नु पर्ने छ. So let's write down the definition of compound interest. So we can write here compound interest is the interest earned on both the initial principal and the accumulated interest from previous period. Okay, so compound interest भनेको प्रिन्सिपल आफूले राखेको पैसाको इन्ट्रेस्ट त आउँछ तर इन्ट्रेस्टको पनि के आउँछ इन्ट्रेस्ट आउँछ त्यो भनेको compound interest भयो इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउँछ यसमा क्याल्कुलेट हुन्छ. After that, you can see here in question number B, find the compound interest received by Vijaya after 2 years. हामीले के फाइन्ड आउट गर्नुपर्ने compound interest फाइन्ड आउट गर्नुपर्ने छ of 2 years. So यहाँनिर प्रिन्सिपल के छ यहाँ हेर्नुस् प्रिन्सिपल इज इक्वल टु हाउ मच 60,000 टाइम के छ 2 years छ रेट 10% र compounded annually यहाँनिर compound interest के छ compounded annually. So हामीले compounded annually को फर्मुला युज गर्नुपर्ने हुन्छ. So we can write down here P is equal to rupees 60,000 time is equal to 2 years rate of interest R is equal to 10% rate कति छ 10% छ हामीलाई annual CI निकाल्नु पर्ने. So we can write here annual compound interest. What is the formula? P 1 plus R divided by 100 power T minus 1 annual CI को फर्मुला यो छ P को प्लेसमा हामी के राख्छौं 60,000 राख्छौं. After that 1 plus R को भ्यालु के छ 10 divided by 100 power T को प्लेसमा हामी के राख्छौं 2 minus 1. Let's calculate this one 60,000 into let's multiply this one 10 divided by 100 गरे डाइरेक्टली लेख्दा पनि हुन्छ 10 divided by 100 we get 0.1. अब प्लस 1 गर्दिने प्लस 1 गर्दाखेरि 1.1 आयो त्यसको स्क्वायर गर्ने ओके स्क्वायर गर्दा 1.01 आयो फेरि 1 सब्ट्र्याक्ट गर्दा कति हुन्छ 0.21 and when you multiply this two we get rupees 12,600. So 2 year मा कति इन्ट्रेस्ट आउँछ 12,600 compound interest. Now look at question number C. Question number C मा हेर्न सकिन्छ
What is the remaining amount with Vijaya after paying principal and compound interest to Ramesh? Find it. अब विजयासँग कति पैसा बाँकी हुन्छ? उसले त सिम्पल इन्ट्रेस्टमा पैसा लिएको थियो र उसले के गरेको छ? फेरि लगानी गरेको छ कम्पाउन्ड इन्ट्रेस्टमा. किन कम्पाउन्ड इन्ट्रेस्टले बढी इन्ट्रेस्ट दिन्छ, सिम्पल इन्ट्रेस्ट भन्दा बढी इन्ट्रेस्ट दिन्छ. पैसा चाहिँ सिम्पल इन्ट्रेस्टमा लिने र अरूलाई दिँदाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा दिला. त्यो दुईटाको डिफरेन्स भनेको विजयको के हुन्छ? प्रॉफिट हुन्छ. समटाइम फाइन्ड आउट द प्रॉफिट भन्छ, समटाइम रिमेनिङ अमाउन्ट भन्छ है. यो चाहिँ बुझ्नुपर्ने हुन्छ. सो हामी यहाँनिर के गर्ने? सिम्पल इन्ट्रेस्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ सुरुमा. लेट्स फाइन्ड आउट सिम्पल इन्ट्रेस्ट. सो सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? PTR डिभाइडेड बाई 100. P भनेको 60,000. सो राइट डाउन हियर 60,000. T इज इक्वल टु 2 year, rate is equal to 10% divided by 100. When you calculate 6 2s are 12, so rupees 12,000 huncha yo. Simple interest 12,000. Okay, so now we have to find out remaining amount. Remaining amount. Principal to dinu पर्ने. यस, जति पैसा लिएको थियो 60,000 त्यो चाहिँ दिन्छ. कम्पाउन्ड इन्ट्रेस्टमा पैसा लगाउँदाखेरि कति आयो? 12,600. र उसले कति तिर्नुपर्ने? सिम्पल इन्ट्रेस्टमा पैसा लिएको थियो, उसलाई कति तिर्नुपर्ने छ? 12,000 मात्रै तिर्नुपर्ने छ. र उसले पैसा लगानी गर्दाखेरि 12,600 पायो. भनेको दुईटैको डिफरेन्स भनेको के हो? प्रॉफिट और वी क्यान से रिमेनिङ अमाउन्ट. सो 12,600 माइनस 12,000 इज इक्वल टु रुपीज 600. So 600 is the profit or we can say remaining amount. Hope you understand this question number 2.